दर्शकबिन यतिखेर नेपालीहरुको चाडपर्व नजिकिदैछ र चाडपर्वका अरु समय भन्दा चाडपर्वका बेला बजार अनुगमन अलिकति बढी गर्दछ सरकारले यति बेला कालाबजारी लगायत विभिन्न कारण हुने गरेकाले पनि उपभोक्ताहरु ठकिने गरेकाले पनि चाडपर्वमा चाहिँ बजार अनुगमनलाई तीव्रता दिने गरेको छ र यो हरेक वर्ष हुने गरेको छ तर यो विभागले गरेको अनुगमनको प्रभावकारिता कति छ त भन्ने या प्रश्न पनि उठिरहेको छ र यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौं यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन महर्जन ज्यू स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्यूजमा हजुर नमस्कार हजुर अब यो चाडपर्व पनि अब सुरु हुने समय आइसकेको छ र विभागले चाहिँ हरेक वर्ष यो दशैं लगायत चाडपर्वमा अनुगमनलाई अलिकति अनुगमन गर्ने गरेको छ बढाउने गरेको छ तर यो अनुगमन चाहिँ अहिलेसम्म गरिएको अनुगमन कतिको प्रभावकारिता देख्नु भएको छ यहाँहरूले सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु वाणिज्य विभागले गर्ने अनुगमन भनेको उपभोक्ता संरक्षण ऐन 2074 टेकेर गर्ने हो र अहिलेको ऐनले तपाईँको बजारलाई सुव्यवस्थित बनाउने भन्दा पनि कता केन्द्रित भइरहेको छ भने राजस्व उठाउनेमा केन्द्रित भइरहेको छ किन बजेट नै त्यसरी नै दिँदो रहेछ कोटा निर्धारण गरेर तिमीले यति अनुगमन गर्नुपर्छ यति रकम उठाउनुपर्छ लक्ष्य भनेर लक्ष्य तोकिएको हुन्छ तर वास्तवमा भन्ने हो भने त्यो कुरा त होइन खोजेको त के अरे कानुनले र तपाईँको ऐन कानुनले खोजेको आम नागरिकले खोजेको के हो भने तपाईँको बजार अनुगमन गरेर बजारलाई चाहिँ व्यवस्थित र सुव्यवस्थित उपभोक्ता उपभोक्तामुखी बनोस् भन्ने चाहना गरेको हो तर चाहिँ अहिलेको हकमा कुरा गर्ने हो भने बजार अनुगमन प्रभावकारी भएको छैन त्यो किन पनि मैले भन्न सक्छु भने वाणिज्य विभागमा जुन किसिमको अहिले दरबन्नीको स्थिति छ जम्मा 12 कर्मचारी उहाँले 10 टोली भनेको छ अब अरू अरू कार्यालयबाट ल्याएर चाहिँ त्यो टोलीमा राख्ने होला जम्मा 12 कर्मचारीको दरबन्नीमा वाणिज्य विभागले 3 करोड नेपालीको लागि बजार अनुगमन गर्नु भनेको यो चाहिँ तपाईँको हुनै सक्ने यो चाहिँ त्यहाँलाई आकाश थाम्ने भने जस्तै हो किनभने काठमाडौँ उपत्यकामा मात्रै पनि 2,00,000 पसलहरू छन् 2,00,000 पसलहरूलाई अनुगमन गर्नलाई जम्मा जम्मी 12 छ वाणिज्य विभागमा अब देशभरिको त परै जाओस् अब काठमाडौँ उपत्यकामा पनि त्यो सघन रूपमा जान सकिँदैन त्यही कारणले मैले के भन्छु भने यसको सत्तामा जिल्ला प्रशासनहरूलाई अहिले हुन त जिल्ला प्रशासनमा 1 कर्मचारीलाई त्यहाँ अनुगमनको अधिकार दिइसकेको छ निरीक्षण अधिकारीको अधिकार दिइसकेको छ वाणिज्य विभागले तर पनि यथेष्ट मात्रामा कर्मचारीहरूको दरबन्दी सृजना गरेर तिनीहरू मार्फत बजार अनुगमन गर्ने बजार अनुगमनमा तपाईँको के छ भने यो राजस्व उठाउने मात्रै होइन जरवना गर्ने मात्रै होइन बजारलाई व्यवस्थित बनाउने र बजारलाई उपभोक्तामुखी बनाउने लक्ष्यसम्म हामीले जानुपर्छ तर अहिले बजारलाई चाहिँ उपभोक्तामुखी बनाउन सक्ने स्थितिमा न वाणिज्य विभाग छ न सरकारले काम गरेको छ सरकारले यो गर्नुपर्ने थियो तर त्यो भएको छैन जसको कारणले अहिले बजार अत्यन्त अराजक अवस्थामा छ छाडा अवस्थामा छ जर्मना तिरेर आउँछ भोलिदेखि फेरि उसले चाहिँ अनुचित व्यापारिक क्रियाकलाप गरिसकेको हुन्छ एकातिर एउटा वस्तुमा अनुगमन गर्छ त्यसलाई चाहिँ बल्ल बल्ल चाहिँ सुधार गर्न लागेको हुन्छ अर्को चाहिँ तपाईँको सँगैको पसल चाहिँ छाडा रूपमा चाहिँ अनुचित व्यापारिक क्रियाकलाप गरिराखेको हुन्छ यो अवस्थामा हाम्रो बजार छ त्यही कारणले बजार अनुगमन गर्नको लागि मुख्यत एउटा दुईटा भनेर भन्न चाहन्छु एक नम्बरमा दक्ष जनशक्तिहरू तालिम प्राप्त दक्ष जनशक्तिहरू वाणिज्य विभागमा पर्याप्त मात्रामा हुनु पऱ्यो एक दोस्रो बजार अनुगमनमा जाने चाहिँ व्यक्तिहरू तपाईँको तालिम प्राप्त हुनु पऱ्यो तेस्रो उनीहरूलाई चाहिँ तपाईँको चाहिँ कुनै किसिमको दबाब र प्रभाव नपर्ने गरी उनीहरूले काम गर्ने अवसर दिनुपर्दछ त्यो भयो भने बजार प्रभावकारी हुन्छ एउटा कुरा अर्को चाहिँ व्यवसायहरू पनि अहिले व्यवसायमा पनि 3 व्यवसाय छ एउटा त तपाईँको चाहिँ यो कालाबजार गर्ने मात्रै चाहिँ सोच बनाएको अथवा दलाली संस्कारमा हुर्केकाहरू एउटा तह छ भने अर्को चाहिँ म के गरेर खाउँ समाजको उत्तरदायी पनि निर्वाह गरौँ भन्ने एउटा छ भने अर्को चाहिँ पछि छ जसो जसो चलिहाल्छ 2 नाफा खाने हो भनेर तपाईँको मिसा जाने क्रिया सामान पनि बेच्ने तपाईँको धेर स्तरका सामान पनि बेच्ने यता व्यापारी पनि छ यी 3 व्यापारीहरूलाई हामीले के गर्नुपर्छ उनीहरूलाई स्वस्थ बजारमा प्रड्युस बोर्डमा ल्याउन सक्नुपर्दछ
हजुर जस्तो महर्जन ज्यू जस्तो कि विभागले चाहिँ हर समय हामी अनुगमन गरिरहेका छौँ होइन अब त्यस्ता ठगी गर्ने व्यापारी कालबजारी गर्ने व्यापारीहरूलाई कारवाही गरिरहेका छौँ भनेर भनिरहँदा होइन अब अहिले यो चाहिँ विभागलाई यो के आरोप लाग्ने गरेको छ र हामीले देखिरहेको कुरा पनि के छ भनेदेखि यो चाहिँ चाडपर्व लक्षित मात्रै अनुगमन देखावटी मात्रै गरिरहेको छ र अरू समय चाहिँ विभाग सुतेर बस्छ भन्ने कुराहरू पनि आएको छ नि यसमा के भन्नुहुन्छ होइन वास्तवमा यो वाणिज्य विभागले चाडपर्व लक्षित मात्र अलि गरेको छैन विशेष कार्यक्रम राखेर गर्ने त्यो अर्कै कुरा हो तर होइन भने एउटा अधिकार कर्मीले छुटकुरा गर्नु हुँदैन वाणिज्य विभागले अहिले चाहिँ दैनिक रूपमा तिन चारवटा टोलीहरू खटिराखेको अवस्था छ मैले भने नि तपाईँको जतिवटा टोली खट्यो भने यही अवस्थामा गर्ने हो भने बजार अनुगमन प्रभावकारी हुँदैन मूल कुरा यो हो हामीले त के छ भने कतिवटा टोली बाहिर गयो कतिवटा चाहिँ पसल दुकानलाई चाहिँ अनुचित व्यापारिक क्रियाकलापमा काबु गऱ्यो त्यो कुरा होइन कतिवटा पसल अब चाहिँ सुध्रियो र कतिवटा पसल अब चाहिँ उपभोक्तामुखी भयो कतिवटा पसलले इमान्दारितापूर्ण प्रतिस्पर्धी बजारमा आयो त्यो कुरा हामीले चाहेको हो अहिले चाहिँ कतिवटा कति राजस्व उठ्यो कतिवटा अनुगमन भयो त्यो सङ्ख्या चाहिँ गणना गर्ने होइन त्यो रकमको नोट गर्ने होइन हामीले गणना गर्ने भनेको र बजार चाहिँ व्यवस्थित भयो कि भएन उपभोक्तामुखी भयो कि भएन त्यो कुरा पो हेर्नु पर्दछ अहिले त्यो भएको छैन हजुर हजुर जस्तो अब अहिले समय पनि अलिकति फरक छ अब कोरोनाले देश आक्रान्त बनिरहेको अवस्था छ यो अब अहिले चाहिँ सरकार अलिकति फरक तरिकाले कसरी जानुपर्छ अनुगमनका लागि वास्तवमा अहिले हाम्रो नेपाल कस्तो स्थितिमा छ भने एकातिर भोकसँग लड्नुपर्ने अवस्था छ भने अर्कोतिर तपाईँको रोगसँग पनि लड्नुपर्ने अवस्था छ दुवैबाट बचेर अब हामी चाहिँ सङ्घर्ष गर्नु अवस्था छ कोरोना भाइरसको सङ्क्रमण सँगसँगै हामी चाहिँ अब चाहिँ सँगै लड्दै भिड्दै गरेर हामी अगाडि बढ्नेको विकल्प अब छैन किनभने अब जुन किसिमले सङ्क्रमण चाहिँ भयावह रूपमा देखा पर्न थालेको छ नेपालमा त्यसले गर्दाखेरि हामी के गर्न अब गर्नुपर्ने अवस्था आइसक्यो भने उसीसँग कोरोना सङ्क्रमणसँगै लडेर अगाडि बढ्ने बाहेक अरू विकल्प अब छैन त्यही कारणले वाणिज्य विभागले गर्ने अनुगमनमा पनि त्यही स्थिति आउनु पर्यो आफू सुरक्षित रहेर आफूले अरूलाई पनि सुरक्षित बनाएर त्यो बजारलाई पनि सुरक्षित बनाएर बजारमा व्यवसाय गर्नेलाई पनि सुरक्षित बनाएर तिनीहरूको चाहिँ व्यापार पनि तपाईँको चाहिँ स्वस्थकर वातावरणमा हुनुपर्छ भन्ने पक्षमा म छु हस् यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद वा हुनुहुन्थ्यो अधिकारकर्मी उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जन र यति बेला सरकारले दसैँ लगायत चाडपर्व नजिकैसँगै बजार अनुगमनलाई प्राथमिकताका साथ अगाडि बढाएको छ र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्व लक्षित गरी दसवटा टोली गठन गरी विशेष अनुगमन सुरु गरेको छ र यो हरेक वर्ष चाडपर्व लक्षित अनुगमन हुने गरेको छ र अरू समय पनि अनुगमन हुने गरेको छ तर पनि व्यापारीहरूलाई सही कारवाही नहुँदाखेरि अझै पनि उपभोक्ताहरू ठगिने गरेका छन् र यो अनुगमन देखा रूपमा मात्रै भइरहेको हो कि भन्ने प्रश्न पनि उठिरहेको थियो र यसै विषयमा हामीले कुराकानी उहाँसँग कुराकानी गरेका थियौँ।